छापा कारकेट सडक गणेश्वर काउले डोडा बिजिली पाठीके सडक बेनी अस्पताल चोकदेखि मानान्तर सम्मको बहुउद्देश्य पदमार्ग तथा अभिलेखालाई गौरव योजनाका रूपमा अगाडि बढाइने छ। समृद्ध गलीनगर निर्माणका लागि नगरका गौरव आयोजनालाई प्राथमिकतामा राखी बजेटको व्यवस्था गरिएको छ। नगरभित्र रहेका रणनीतिक सडकहरू क्रमशः कालोबद्ध गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। पक्की सडक निर्माण गर्नका लागि डीपीआर तयार नभएका सडकहरूको डीपीआर तयार गरिनेछ। तातोपानी बजार क्षेत्रको बाटोलाई पिच गरिनेछ। अव्यवस्थित घरद्वार हटाइनेछ भने नाली सहितको बाटो निर्माणमा जोड दिइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थुवा चौपारी पोखरी संरक्षण पदमार्ग निर्माण र कृषि सडक मर्म तथा सोलीमा जोड दिइनेछ भने नगर क्षेत्रभित्रका बेरोजगार व्यक्तिहरूलाई कम्तीमा 100 दिनको रोजगार कार्यक्रममा जोडिनेछ। नगरपालिकाका आर्थिक तथा प्राविधिक क्षमताका कारण नगरपालिका स्तरबाट सम्पन्न गर्न नसकिने ठुला खालका आयोजनाहरूको विस्तृत आयोजना प्रतिवेदन डिपिआर सहितको योजना पनि तयार गरी आवश्यक अनुसार केन्द्रीय तथा प्रदेश सरकारसँग बजेट माग गरी सम्पन्न गर्ने व्यवस्था मिलाइनेछ। फेरि नगरपालिकाभित्रका विभिन्न पूर्वाधार निर्माणको कार्य सम्पन्न भइसक्दा उक्त संरचना बिग्रने भत्किने अवस्थालाई मध्यनजर गर्दै मर्मतको कार्यमा नगरपालिकाको ठुलो धनराशि खर्च हुने गरेको तथ्यलाई गर्न पूर्वाधार निर्माणका कार्यबाट निश्चित समयसम्म हुने क्षतिको मर्मतका लागि केही प्रतिशत रकम कट्टा गरी कोषमा राख्न आवश्यक व्यवस्था मिलाइएको छ। फेरि नगरपालिकाभित्र रहेका विद्युत प्रसारण लाइनका खुल्ला तारहरूलाई एबिसी केबलले प्रतिस्थापन गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी विधि नगरपालिकाभित्र पूर्वाधार निर्माण गर्दा वातावरण संरक्षण र दिगो विकासलाई ध्यानमा राखी कार्यक्रम अघि बढाइनेछ। फेरि नगरपालिकाभित्र रहेका सार्वजनिक पोखरी ताल तलैया र चौतारहरूको मर्मत तथा जीर्णोद्धार गर्ने कार्य अगाडि बढाइनेछ। विपदबाट उत्पन्न असहज परिस्थितिकाको तत्काल सम्बोधन गर्न नगर स्तरीय द्रुत प्रतिकार्य टोलीको गठन गरी परिचालन गरिनेछ। फेरि नगरपालिका विपदजन्य जोखिम हिसाबले अघि रहेको र वर्षेनी विपदबाट ठुलो धन जलको क्षति हुने गरेको अवस्थालाई मध्यनजर गर्दै मनसुन अवधिमा असारदेखि असोजसम्मका लागि विपदजन्य प्रयोग पछ्याउने कार्यका लागि ठुला उपकरण भाडामा लिई विपद व्यवस्थापनका लागि पूर्व तयारी गरिनेछ। विपदबाट हुने क्षति बापतको राहत र पुनस्थापना कार्यमा सघाउ पुर्याउने गरी स्थापना गरिएको विपद व्यवस्थापन कोषको परिचालनलाई थप व्यवस्थित गरिनेछ। फेरि नगरपालिकाभित्र देखिने विभिन्न विपदजन्य घटनाहरूको सम्भावित क्षति न्यूनीकरण गरी उद्धार राहत र पुनस्थापनाको कार्यका लागि विपदमा मियर कार्यक्रम सञ्चालन गरी विपद व्यवस्थापनको कार्यका लागि आवश्यक स्रोत जुटाइनेछ र नागरिकले अनुभूत गर्ने गरी छरिलो माध्यमबाट राहत उपलब्ध गराइनेछ। हाल सञ्चालित सुरक्षित नागरिक आवास कार्यक्रम र मनसुन प्रभावितका लागि निजी आवास पुनर्निर्माण कार्यक्रमलाई थप व्यवस्थित गरी नागरिकले समयमै राहत पाउने कुराको सुनिश्चित गरिनेछ। सबै प्रकारका विभेदको रोकथाम तथा न्यूनीकरणका लागि सबै प्रकारका विपदको रोकथाम तथा न्यूनीकरणका लागि पूर्व तयारी प्रतिकार्य र पुनर्लाभका कार्यक्रमहरू सञ्चालन गर्न स्थानीय विपद व्यवस्थापन कोषमा बजेटको व्यवस्था गरिनेछ। आगलागीबाट हुने क्षतिलाई कम गर्न बारुनेत्र सञ्चालनका कार्यलाई थप व्यवस्थित गरिनेछ। फोहोर मैला सङ्कलन तथा प्रशोधनको कार्यलाई थप व्यवस्थित गर्न फोहोर मैला विसर्जनका लागि उपयुक्त स्थल पहिचान गरी ल्यान्डफिल साइट निर्माणका कार्यलाई अगाडि बढाइनेछ। म संस्थागत विकास तथा सुशासन सम्बन्धी नीतिहरू नगरपालिकाको कामलाई व्यवस्थित गर्ने र सेवा प्रवाहलाई सहजीकरण गर्ने उद्देश्यका साथ नगरपालिकालाई आवश्यक पर्ने नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुन तर्जुमा गरी कार्यान्वयन गरिनेछ। निर्वाचित पदाधिकारी कर्मचारी र उपभोक्ता समितिमा रहेका पदाधिकारीहरूले सम्पादन गर्ने कार्यमा कार्यका आधारमा आवश्यक सिप क्षमता र दक्षता वृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिका स्तरबाट सम्पादन भएका कार्यहरूको सार्वजनिक सुनवाई सामाजिक परीक्षण सार्वजनिक परीक्षण जस्ता कार्यहरू सञ्चालन गरी नगरपालिकाको सेवालाई नगरवासीप्रति उत्तरदायी तुल्याइनेछ। न्यायिक समितिको कार्यलाई व्यवस्थित गरी दुवै पक्षलाई जितको अवस्थामा पुर्याउन वडा स्तरबाट मेलमिलाप गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ। यसका लागि वडा स्तरमा मेलमिलाप केन्द्र स्थापना गरिनेका साथै मेलमिलापकर्ता सूचीकृत गर्ने कार्यलाई अगाडि बढाइनेछ। नगरपालिकाले छनौट गरेका तालिम तथा क्षमता विकासका कार्यक्रमहरू उपलब्ध भएसम्म नगरपालिकाकै सभाहरूमा सञ्चालन गरिनेछ। फेरि नगरपालिकाबाट तोकिएको मजिनका करहरू नियमित हिसाबले बुझाउन करदाताहरूलाई प्रोत्साहन गरिनेछ। उत्कृष्ट करदातालाई सम्मान गर्ने प्रणाली स्थापित गरिनेछ। नगरपालिकाबाट लिइने करहरू सेवा प्रवाहीले घरमै बसी तिर्न सक्ने खालको फलविधि जडान गरिनेछ।
फेरि नगरभित्रको बजार व्यवस्थित गराउन सबै नगरवासीलाई सफाई गर्न प्रोत्साहित गरिने छ एवं व्यवस्थित एवं सफा शहर हरित एवं स्वच्छ फेरि नगर भन्ने अवधारणालाई मनन गर्दै फेरि बजारलाई स्वच्छ सफा र हरित शहर गराउन नगरवासी र निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ फेरि नगरपालिकालाई सेवाग्राही मैत्री बनाउन डिजिटल सूचना पार्टी नागरिक बडापत्रका अतिरिक्त सोधपुछ तथा नागरिक सहायता कक्ष स्थापना गरी सञ्चालन गरिनेछ नागरिक सेवाका लागि नगरपालिकामा आउनुपर्ने अवस्थाको अन्त्य गर्ने गरी पेपरलेस गभर्नेन्स र फेसलेस सर्भिसको अभ्यास मार्फत ई गभर्नेन्सको लागि बढावा दिइनेछ करदाताले आर्थिक वर्ष सुरु भएको तीन महिनाभित्रै नगरपालिकालाई तिर्नुपर्ने बुझाउनुपर्ने सबै कर तिरेमा कुल करमा 10% छुट दिने कार्यलाई निरन्तरता दिनका साथै वर्षेनी 25,000 भन्दा बढी कर दिने व्यापारी तथा व्यक्तिगत करदातालाई सो वर्ष सो आर्थिक वर्षको फोहोर मैला शुल्क बिना गरिनेछ नगरपालिकाभित्रको आर्थिक क्षमता बढाउन तथा प्रशासनिक खर्च घटाउन आवश्यक पहल गरिनेछ नगर क्षेत्रभित्र लागू गराउन सकिने सम्भावित करका क्षेत्रहरू पहिचान गरी करको दायरा विस्तार गरिनेछ नगरपालिकाभित्रका सार्वजनिक जग्गाको संरक्षण र उचित प्रयोग गर्ने व्यवस्था गराई सार्वजनिक जग्गा अतिक्रमण गर्ने व्यक्ति वा समूहलाई कारवाहीको दायरामा ल्याइनेछ नगरपालिकाभित्रका सबै नागरिकहरूको तथ्याङ्कलाई डिजिटलाइज गरी सेवा प्रभावले तथ्याङ्कसँग आबद्ध गरिनेछ योजना अनुगमन प्रणालीलाई थप व्यवस्थित गरिनेछ योजनाको अन्त्यमा मात्र हुने गरेको योजना अनुगमनको कार्यलाई चरणबद्ध हिसाबले सञ्चालन गरिनेछ विकास कार्यको कारण हरेक आर्थिक वर्षको वसान्तमा हुने परिपाटीको योजना तथा कार्यक्रममा गरिएको लगानीमा प्रभावकारिता नदेखिएको र हरेक वर्ष बजेट मात्र खर्च हुने र स्रोतको प्रतिफल प्राप्त नहुने कार्यलाई पूर्ण रूपमा निरसरी गर्दै आर्थिक वर्षको अन्त्यमा निकास वा खर्च गर्ने प्रक्रियालाई अन्त्य गरिनेछ कार्यरत कर्मचारीहरूका लागि वित्तीय संस्थाहरूसँग समन्वय गरिनेछ अन्त्यमा प्रस्तुत नीति तथा कार्यक्रम कर्जमा गर्ने कार्य सम्पूर्ण नगरसभा सदस्यज्यूहरू सबै राजनैतिक दलहरू राष्ट्रसेवक कर्मचारी निजी क्षेत्र नागरिक समाज सञ्चार जगत देश विदेशमा गर्दै फेरि नगरपालिकाको नगरसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्नु ज्योति लामिस्थानेज्यूलाई अनुरोध गर्दछु नागरिक समाज बुद्धिजीवी पत्रकार राजनीतिक दल भारतीय जनसंगठन र विभिन्न
धार्मिक एक बोलते से कि महिमा बोके को बोके का गलेश्वर धाम मारे खान मंदिर खुलासे खुलासों रावण पाक के लोग प्राकृतिक चीज जैसा रहे करने पर आए बसुंगा का तरह के बुलाए पर ठीक है हॉप होना में करी बजे विनियोजन करी पुसा आदरणीय आदम सिंह मादे विगत सरकार पर मेनी को समृद्धि कराई गई है प्रयास मेनी को भौगोलिक अवस्था भूभाग पर कमजोर भूधारा कम सुने का कारण विभिन्न विपत्ति ने घटा और बढ़ा क्षतिग्रस्त होता शादी में गरी के लगानी और बढ़ा अपेक्षित प्रतिफल हासिल करना न सके तो न्यूनतम आधारभूत दुर्बलता सामूहिक विकास करना न सके पर था काम शामिल था इस बार समग्र विकास में पड़े को नकारात्मक प्रभाव में अंत करते मेरी नगर का पुनः गतिशील और समृद्ध बनाने र दिगो विकास का आधारशिला तैयार करने जिम्मेवारी हाम्रो कानमा आएको छ तसर्थ पूर्वधार विकास का मार्ग स्थानीय तहको समुन्नति गर्न पूर्वधार निर्माणको कारणले पनि प्राथमिकतामा राखेको छु निगतिकी कार्यान्वयनमा रहेका तथा आवश्यक प्रक्रिया पूरा गरी अघि बढेका मेनीको समृद्धिका लागि रणनीतिक महत्व बोकेका पूर्वधारका योजनालाई तथा उत्पादनमूलक एवं बढी प्रतिफल दिने आयोजना एवं कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समिति निरन्तरता दिएको छु यस गरिमा मैले सभाका सभाध्यक्ष ज्यू अब म मेनी नगरपालिकाको आर्थिक वर्ष 79-80 को बजेटका उद्देश्य र प्राथमिकता प्रस्तुत गर्न चाहन्छु एक समृद्ध मेनी सुखी नगरवासी भन्ने लक्ष्यलाई मन मस्तिष्कमा राख्दै तयार पारिएको आगामी आर्थिक वर्ष 79-80 को बजेटका कृषिलाई मर्यादित पेसाको रूपमा स्थापित गराई उत्पादनमा युवा परिचालन र प्रोत्साहन गरी निर्वाहमुखी कृषिलाई व्यवसायमा रूपान्तरण गर्ने नगरभित्रका धार्मिक तथा पर्यटक क्षेत्रको संरक्षण प्रचार एवं विकास गराई सार्वजनिक कृषि साझेदारीलाई प्रोत्साहन गर्ने सामाजिक विकासको क्षेत्रमा लगानी बढाई शिक्षा र स्वास्थ्यको गुणस्तरमा सुधार ल्याउने एवं खानेपानी पहुँचमा अभिवृद्धि गर्ने लक्ष्य समूहको संरक्षण विकास सशक्तिकरण गराई उनीहरूलाई विकासको मूल प्रवाहमा ल्याउने पूर्वाधार विकासको दिगोपना र गुणस्तरीय कार्य गर्न स्थानीय स्रोत र साधनको अधिकतम प्रयोग गर्ने विपत्जन्य प्रकोपबाट हुने क्षतिलाई न्यूनीकरण गरी दिगो विकासका आधारशिला तयार गर्न मेनी नगरपालिकाबाट प्रभाव गर्ने सेवालाई सेवाकारी मैत्री बनाई सेवा प्रभावमा पारदर्शिता तथा उत्तरदायित्व अभिवृद्धि गर्ने उल्लेखित उद्देश्य हासिल गर्ने एवं नगरको सर्वाङ्गीण विकासका विद्यमान चुनौतीहरू यस प्रकार रहेका छन् मनसुनले विपदका कारण भौतिक संरचनामा हुने क्षतिलाई कम गर्न एवं नदीजन्य प्रकोपका कारण तातोपानी बजार क्षेत्र मसार बस्ती मङ्गलघाट र कालीपुर बसपाट क्षेत्रमा हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्नु नगरपालिकाको बढ्दो चाहना र आवश्यकतालाई सीमित साधनले सम्बोधन गर्नु धार्मिक एवं वैदिक महिमा बोकेका पर्यटकीय क्षेत्रको प्रचार प्रसार गराई पर्यटक आकर्षकको केन्द्र बनाउनु नगरवासीलाई उत्पादनमुखी बनाउँदै कृषि उत्पादनमा अभिवृद्धि ल्याउँदै समृद्ध दिने निर्वाहको जिम्मेवार र उत्तरदायी बनाउनु बजार क्षेत्रबाट निस्किने फोहोर मैलाको दीर्घकालीन व्यवस्थापन गर्नु आन्तरिक राजस्वको दायरा फराकिलो बनाउँदै आन्तरिक आय वृद्धि गर्नु असाधारण विकासको विद्यमान परिपाटीको अन्त्य गरी योजनालाई समयमै सम्पन्न गर्ने पद्धति स्थापित गर्नु नगरपालिकाभित्र रहेको मानिसहरूको आय असमानतालाई कम गर्ने सामाजिक न्यायमा आधारित क्षमतामूलक समाज निर्माण गर्नु यसका बावजुद पनि निम्न अनुसारका सबल पक्षका कारण उल्लेखित चुनौतीलाई न्यूनीकरण गर्न सहयोग पुर्याउन अपेक्षा राखेको छु एक नगरपालिकाको प्रथम आवधिक योजना 2077-78 2082-83 निर्माण भई योजनाबद्ध दिगो विकासको आधारशिला र मार्गचित्र तयार भएको स्थानीय तहको पहिलो कार्यकालमा नगर सञ्चालनका लागि अति आवश्यक कानुन निर्माण भइसकेको तिन नगरभित्र प्राकृतिक तथा अप्राकृतिक जनशक्तिको पर्याप्त व्यवस्था रहेको अध्यक्ष महोदय अब म गत आर्थिक वर्ष 77-78 यथार्थ आय व्यय अनुमान गर्न चाहन्छु मेरी नगरपालिकाको सञ्चितको स्वर्गमा हुने रकमहरू धरोती कोषल र अन्तर सरकारी वित्तीय हस्तान्तरण भई प्राप्त हुने बजेट खर्च समेत गरी आर्थिक वर्ष 77-78 जम्मा 81,60,1,375 रुपियाँ 2 पैसामा आमदानी भएको छ नेपाल सरकार र प्रदेश सरकारबाट वित्तीय हस्तान्तरण भई प्राप्त सशक्त विशेष सम्पूरक अनुदान सम्बन्धित कार्यक्रमहरूमा खर्च हुन नसकेको रकम 2,92,06,12.63 रुपियाँ मात्र सङ्घ र प्रदेश सञ्चित कोषमा फिर्ता भएको छ आर्थिक वर्ष 77-78 जम्मा
Bapak, aku mau
गरेको छ सभाध्यक्ष महोदय अब म आगामी वर्षमा संकलन गर्ने कार्यक्रमको विस्तृत खाका प्रस्तुत गर्ने अनुमति चाहन्छु क आर्थिक विकास तर्फ आगामी आर्थिक वर्षका लागि छलफल गरेका योजनाहरु मध्ये आर्थिक विकास तर्फ नगर स्तरीय योजनाहरुमा 3 करोड 34 लाख रुपैयाँ र वडा स्तरीय योजनाहरुमा 76 लाख गरी जम्मा 4 करोड 10 लाख विनियोजन गरेको छु आर्थिक विकास क्षेत्रमा कुल बजेटको सीमा 5.6% रकम विनियोजन गरेको छु कृषि क्षेत्र खाद्य बालीको उत्पादनलाई वृद्धि गर्न किसानलाई आवश्यक पर्ने उन्नत उपयोगको लागि रु 8 लाख रुपैयाँ विनियोजन गरेको छु Kita bisa tampil langsung, kelas 6, rawat 4, dan memperhatikan
जलस्रोत तथा सिंचाई खेती योग्य जमिनमा साना सिंचाई कार्यक्रम सञ्चालन गरी कृषि उपजको उत्पादनमा वृद्धि गरिनेछ साना सिंचाई योजना सञ्चालन गर्नका लागि रु 30 लाख रुपैयाँ निवेशन गरेको छु सहकारी नगर क्षेत्रका सहकारीलाई सामाजिक र आर्थिक क्षेत्रमा लागिने र प्रोत्साहन गरिनेछ सहकारी संस्थाको नियमन अनुगमन र सहकारी तालिम सञ्चालन गर्नका लागि रु 5 लाख निवेशन गरेको छु सामाजिक विकास सामाजिक विकास क्षेत्रमा नगर स्तरीय योजना तथा कार्यक्रमका लागि 37 करोड 12 लाख रुपैयाँ र वडा स्तरीय योजना तथा कार्यक्रमका लागि रु 1 करोड 31 लाख 75 हजार सम्मेलन गरेको 38 करोड 34 लाख 75 हजार निवेशन गरेको छु सामाजिक विकास क्षेत्रमा कुल बजेटको सीमा 52.5% निवेशन भएको छ शिक्षा शिक्षा तथा स्वास्थ्य क्षेत्रमा अपेक्षाकृत सुधार ल्याउन मेरो सँग सामाजिक कार्यक्रम सञ्चालन गरिनेछ त्यसका लागि रु 20 लाख रुपैयाँ निवेशन गरेको छु बाल विकास केन्द्र नभएका विद्यालयमा बाल विकास केन्द्र स्थापना गरिनेछ बाल विकास केन्द्र स्थापना तथा सञ्चालनका लागि रु 15,60,000 रुपैयाँ निवेशन गरेको छु आधारभूत तह 1,00,000 अध्ययनरत विद्यार्थीहरूका लागि स्थानीय तह पाठ्यक्रम निर्माण तथा छपाईका लागि 13 लाख रुपैयाँ निवेशन गरेको छु हामी सक्छौँ हामी गर्छौँ अन्तर्गत एकवटा एक नमुना विद्यालय कार्यक्रम सञ्चालन गर्न 10 लाख रुपैयाँ निवेशन गरेको छु नमुना विद्यालयको रूपमा छनौट भएको जमुना प्रति माध्यमिक विद्यालयको परमाणु भवन निर्माणका लागि रु 1,01,00,000 रुपैयाँ निवेशन गरेको छु आगामी आर्थिक वर्षका लागि शिक्षा क्षेत्रमा 27,99,00,000 निवेशन भएको छ स्वास्थ्य नगर क्षेत्रका विपन्न तथा ज्येष्ठ नागरिक परिवारको स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्नका लागि 4,00,000 निवेशन गरेको छु बेनी नगरवासीलाई स्वास्थ्य सेवाको अनुमति गराउन 70 वर्षमाथिका नागरिकलाई लक्षित गरी घर घरमा स्वास्थ्य कर्मी कार्यक्रम सञ्चालनको लागि 10,80,000 रुपियाँ निवेशन गरेको छु हरेक महिनाको 15 गते नशाले रोगको निशुल्क परीक्षण नियमित रूपमा सञ्चालन तथा भिआई कार्यक्रम सञ्चालन गर्न रु 6,00,000 निवेशन गरेको छु आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवाको लागि र औषधि खरिदका लागि जम्मा रु 25,75,000 रुपियाँ निवेशन गरेको छु स्वास्थ्य तथा कुल कार्यक्रमका लागि रु 4,38,00,000 निवेशन भएको छ युवा तथा खेलकुद विद्यालय स्तरका बालबालिकाका लागि राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन गरिनेछ राष्ट्रपति रनिङ सिल सञ्चालनका लागि 13,50,000 रुपियाँ बजेट निवेशन गरेको छु नगर स्तरमा युवा तथा खेलकुद कार्यक्रम सञ्चालन गर्न रु 8,00,000 रुपियाँ समेत गरी युवा तथा खेलकुदमा 22,50,000 रुपियाँ निवेशन भएको छ दैनिक समानता तथा सामाजिक समावेशीकरण हिंसा पीडित महिला तथा किशोरहरूको लागि हिंसा प्रभावित सेवा केन्द्र सञ्चालनका लागि 5,00,000 रुपियाँ बजेट निवेशन गरेको छु आमा समूहसँग उमेर कार्यक्रम सञ्चालन गरी महिलाहरूलाई विभिन्न आयोजन र सिकुलो कार्यक्रम मार्फत सशक्तिकरण गरी आत्मनिर्भर बनाइनेछ आमा समूहका भवनलाई अर्थोपार्जनको थलोको रूपमा विकास गर्न रु 30,00,000 रुपियाँ निवेशन गरेको छु नगरमा बागमती स्थानीय शासन कार्यक्रम सञ्चालन गरी बागमती स्थानीय सरकार घोषणा तथा बालबालिकाको क्षमता विकास सम्बन्धी तालिम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु महिला बालबालिका ज्येष्ठ नागरिक दलित तथा फरक क्षमता भएका व्यक्तिहरू लक्षित कार्यक्रम गर्नका लागि रु 32,50,000 रुपियाँ विनियोजन गरेको छु आर्थिक वर्ष 79-80 महिला विकासतर्फ 57,50,000 विनियोजन भएको छ खानेपानी तथा सरसफाई खानेपानी तर्फका विभिन्न योजनाहरूमा रु 4,73,00,000 रुपियाँ विनियोजन भएको छ नगरवासीमा खानेपानीको पहुँच अभिवृद्धि गर्न सङ्घीय सरकारको विशेष अनुदानबाट प्राथमिकताका साथ बजेट विनियोजन गरेको छु खबर खानेपानी आयोजना क्रमागत रूपमा सञ्चालन गर्न रु 91,00,000 रुपियाँ गतानी गरिएको भ्रमणपुरमा खानेपानी आयोजना सञ्चालन गर्न रु 1 करोड जामुना एक घर एक धारा खानेपानी सञ्चालन गर्न रु 1 करोड 16,00,000 रुपियाँ र पाठ्यक्रम प्राथमिकमा वृहत खानेपानी आयोजना सञ्चालन गर्नका लागि रु 1 करोड रुपियाँ निवेशन गरेको छु नगरपालिकाभित्रका विभिन्न उप तथा बस्ती स्तरीय वडा स्तरीय खानेपानी आयोजना सञ्चालन गर्नका लागि रु 66,00,000 रुपियाँ निवेशन गरेको छु आर्थिक वर्ष 79-80 अन्त्यमा स्वच्छ खानेपानीको पहुँच भएको छ सङ्ख्या तुलनात्मक रूपमा वृद्धि हुने गरी बजेट तथा कार्यक्रम सञ्चालन गरिएको छ दिल्ली मेरी नगरपालिकाले सडक मानव नम्बर बनाउन सडक मार्गको उचित व्यवस्थापन गर्ने कार्यका लागि मानव सेवा आश्रम बागमतीसँग आवश्यक सहकार्य गरिनेछ मानव सेवा आश्रमलाई भवन निर्माण सहयोग स्वरूप 4,00,000 रुपियाँ निवेशन गरेको छु आगामी आर्थिक वर्षका लागि सामाजिक विकासतर्फ वडा स्तरीय
भौतिक पूर्वाधार विकास नगर पुगेपछि वडा कार्यालय सम्म पुग्ने रणनीतिक महत्व हो सडक निर्माणका लागि प्राथमिकताका साथ गर्ने निर्देशन गरेको छु नगर क्षेत्रका सडकहरूलाई 12 महिना सञ्चालन गर्न आवश्यक व्यवस्था गरेको छु पूर्वाधार विकासको क्षेत्रमा भवन आवास तथा शहरी विकास यातायात पूर्वाधार ऊर्जा लगायतका अपेक्षित क्षेत्रमा लगायतका क्षेत्रहरूमा गरी रुपियाँ 270 लाख रुपियाँ विनियोजन भएको छ पूर्वाधार विकास क्षेत्रमा नगरस्तरीय योजना सम्पूर्ण प्रसन्न गरी 10 करोड 8 लाख र वडा स्तरीय योजनामा 2 करोड 35 लाख विनियोजन भएको छ पूर्वाधार विकासको क्षेत्रमा कुल बजेटको सीमा 17.35% विनियोजित भएको छ सडक तथा पुल निर्माण चिनागेट खोला स्टिल ट्रस्टको निर्माण र भतिनी ठुलोबा स्टिल ट्रस्टको निर्माणका लागि प्राथमिकताका साथ बजेट विनियोजन गरेको छु उक्त पुलहरू यसै आर्थिक वर्षमा सम्पन्न गर्नका लागि रु 35 लाख रुपियाँ विनियोजित गरेको छु नगरपालिकाभित्र रणनीतिक महत्त्वको रूपमा रहेका सडकहरूको रूपमा रहेको महारानी थान छापा डाँडा मोटर बाटो यसको उन्नति रु 50 लाख रुपियाँ बेनी पाकेको सडक रु 1 करोड रुपियाँ दुधे खोला भतिनी सडक रु 47 लाख रुपियाँ बेनी स्टेडियम मिनी रङ्गशाला खुला मञ्च रु 50 लाख रुपियाँ बेनी खुला चौक सडक रु 25 लाख रुपियाँ र बेनी जानको सडक रु 25 लाख रुपियाँ समेत गरी गौरवका योजनाहरूमा 2 करोड 97 लाख विनियोजन गरेको छु नगर क्षेत्रका मुख्य तथा सहायक सडकलाई अल वेदर रोडका रूपमा विकास गर्न तथा विभिन्न भौतिक संरचना निर्माणका लागि 4 करोड 16 लाख रुपियाँ विनियोजन गरेको छु प्रदेश सरकारको साझेदारी अर्थिक कुराको भुटापानी सडक यसको उन्नति गरिनेछ त्यसका लागि नगरपालिकाले साझेदारी गर्नुपर्ने रकम सहित रु 70 लाख विनियोजन गरेको छु भवन आवास तथा शहरी विकास सुरक्षित नागरिक आवास कार्यक्रम मार्फत नगरभित्रका विपन्न नागरिकहरूको घर निर्माणका लागि 34 लाख रुपियाँ विनियोजन गरेको सुधार गृहमा निर्माणाधीन भवनको तल थप गर्न 45 लाख विनियोजन गरेको छु बेनी नगरपालिका वडा नम्बर 4 सिंहमा कृषि उपज सङ्कलन भण्डारण र व्यवस्थापनको लागि शीत भण्डार निर्माणका लागि रु 1 करोड 90 लाख रुपियाँ विनियोजन गरेको छु नगर क्षेत्रभित्र उत्पादन हुने कृषिजन्य उत्पादनको उचित व्यवस्थापनमा कोल्ड स्टोरको सुविधा साबित हुने विश्वास दिएको छु नेपाल सरकार प्रदेश सरकार र अन्य निकायबाट प्राप्त हुने विभिन्न अनुदानसँग साझेदारी गर्न रु 1 करोड 60 लाख रुपियाँ सम्पूर्ण कोषमा विनियोजन गरेको छु ऊर्जा नगर क्षेत्रभित्र ऊर्जा परिवर्तनका लागि नवीकरण ऊर्जा प्रविधि जडानका लागि प्राथमिकताका साथ बजेट विनियोजन गरेको छु नगरवासीलाई बायोग्यास विद्युतीय चुलो सुधारिएको चुलो सौर्य ऊर्जाको प्रयोगमा उत्साहजनक सहभागिताका लागि लागत साझेदारीमा नवीकरणीय ऊर्जा कार्यक्रमका लागि 8 लाख रुपियाँ मात्र विनियोजन गरेको छु भवन वातावरण तथा विपद व्यवस्थापन बेनी नगरभित्रदेखि विपदजन्य घटनाको निर्धारण गरी उद्धार राहत र पुनर्स्थापना कार्यका लागि विपदमा मेयर कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु सबै प्रकारका विपदको रोकथाम तथा न्यूनीकरणका लागि पूर्व तयारी प्रतिकार्य र पुनः लाभको कार्यक्रम सञ्चालन गर्न स्थानीय विपद व्यवस्थापन कोषमा 35 लाख 50 हजार रुपियाँ विनियोजन गरेको छु नगर क्षेत्र विकास निर्माणको क्रममा हुने वातावरणीय क्षति न्यूनीकरण गर्न तथा भूक्ष क्षय रोक्न प्रभावित क्षेत्रलाई तालिम लिएका मेन्जिला पत्रलाई सूचीकृत गरिनेछ वडा स्तरीय मेन्जिला केन्द्र
Gadis sama kenang kita di Rono Bandur Cepi, Beni Nagarpalikaku, di Pongsema Rono Mai, Gede Unna Bani Nola, Pongsema Roy Kode, Unsa Bani Nola, Unna Bani Nola, Unna Bani Kode Bani Nola.